नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग सजिलो अनि स्वादिलो हरियो मकैको रेसिपी सेयर गर्न गइरहेको छु। यसको लागि सबैभन्दा पहिला मैले यो कराईमा पानी तताएको छु। अब यसमा मैले राखेँ 1 चम्चा बटर। यहाँहरूले घिउ राख्न पनि सक्नुहुनेछ। त्यसपछि मैले राखेँ आधा चम्चा जति नुन। त्यसपछि मैले राखेँ हरियो मकै। अब यो हरियो मकैलाई चाहिँ राम्रोसँग उसिन्नु पर्छ। मकै चाहिँ राम्रोसँग पाकिसकेको छ। मैले यसलाई एउटा प्लेटमा राखेँ। अब यसलाई एकैछिन सेलाउन दिने। त्यसपछि मैले एउटा यो बाउल लिएको छु। अब यसमा मैले राखेँ नुन। त्यसपछि मैले यसमा राखेँ रातो धुलो खुर्सानी। यदि यहाँहरूले पिरो कम खानुहुन्छ भने थोरै मात्रामा राख्नुहोला। त्यसपछि मैले यसमा राखेँ 1 चम्चा जति भुटेर पिसेको टिमुर। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यस्तै मैले लिएको छु यो हाफ लेमन। अब यो लेमनलाई चाहिँ नुन खुर्सानी र टिमुरमा राम्रोसँग दल्नु पर्छ। त्यसपछि अब यसलाई चाहिँ यसरी यो मकैमा लगाउनु पर्छ। यो लेमनलाई चाहिँ हल्का निचार्दै लगाउनु पर्छ। यसो गर्दाखेरि चाहिँ यो लेमनको जुस र यो मसला चाहिँ भित्रसम्म गएर मकै चाहिँ एकदमै स्वादिलो बन्छ। यसरी कागतीले नुन खुर्सानी र टिमुर पाउडरलाई मकैमा दल्दाखेरि यो चाहिँ भित्रसम्म गएर एकदम स्वादिलो बन्छ। कागतीलाई चाहिँ हल्का निचार्दै दल्नु पर्छ। अब यो मकै चाहिँ खानको लागि रेडी भइसकेको छ। यसरी बनाएको मकै चाहिँ पिरो अमिलो एकदम चटपटे मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यसरी चटपटे हरियो मकै बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।